निर्वाचन आयोगले राष्ट्रपति र रा उपराष्ट्रपतिको निर्वाचनको मिति तय गरिसक्यो आउँदो फागुन पच्चिस गते बिहिबार र रा उपराष्ट्रपतिको निर्वाचन आगामी चैत्र गते शुक्रबार हुने गरी मिति तोकेको छ निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन अठाइस गते सकिँदैछ तर माओवादीले स्पष्ट रूपमा राष्ट्रपतिका लागि राष्ट्रिय सहमति खोज्ने निर्णय गरेपछि सत्ता गठबन्धनको भविष्यका विषयमा अनेक चर्चा र अनुमान सुरु भएका छन् एमालेबाट दुई कार्यकाल राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीले पदीय मर्यादा र संविधानको रक्षा गर्न नसक्दा आगामी राष्ट्रपतिबारे बहस र छलफल सुरु भएको हो सरकारलाई विश्वासको मत दिएर काङ्ग्रेसले सत्ता गठबन्धनको पोखरीमा ढुङ्गा हानेपछि सुरु भएको तरङ्गले राष्ट्रपति निर्वाचन प्रभावित पार्ने सम्भावना पनि उत्तिकै छ पूर्व सहमति अनुसार राष्ट्रपति उम्मेद्वारमा एकल निर्णय गर्ने उडानमा एमाले छ तर राष्ट्रिय सहमतिका नाममा माओवादीले पुनमा आंशिक असहयोग गरेमा गैर एमाले उम्मेद्वार राष्ट्रपति हुने अवस्था पनि देखिएको छ प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै राष्ट्रिय सहमतिबाट राष्ट्रपति चयन गर्नुपर्ने बताइरहेपछि यसबाट एमाले सबैभन्दा धेरै झस्केको छ प्रचण्डलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्दा नै एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति पद एमाले पाउनुपर्ने माग राख्नु भएको थियो त्यसमा प्रचण्डको समर्थन पनि थियो माओवादीले प्रधानमन्त्री पद दिँदा सभामुख र राष्ट्रपति पद एमाले लिने आन्तरिक सहमति थियो तर प्रधानमन्त्रीमा प्रचण्डलाई काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि अघि सार्नु भएको छ एमाले सभामुख माओवादी प्रधानमन्त्री र काङ्ग्रेस राष्ट्रपति पदमा सहमति गर्न सकेको खण्डमा जनतामा राम्रो सन्देश जाने माओवादीको बुझाइ छ यसले दलहरूको भागभण्डा तथा कुनै पनि दलको स्पष्ट बहुमत नभएकाले मिलेर नै सरकार चलाउने अवस्थाको सृजना गर्नेतर्फ पनि प्रचण्डको ध्यान गएको बुझ्न सकिन्छ यसले दुईवटा सत्ता स्वार्थ पनि एकसाथ देखाउँछ माओवादी र काङ्ग्रेस मिलेर चुनावमा गएका थिए चुनावमा दुवै पार्टीले सोचे अनुसारको सिट जित्न सकेनन् तर एमाले नेतृत्वमा रहेको सरकारले दुई पटक संसद विघटन गर्दा त्यसले संविधानलाई गरेको असर विरुद्ध दुवै पार्टी चुनाव समय पुगेर सहकार्य गरेका थिए तर प्रचण्डको प्रधानमन्त्री स्वार्थले एमाले सत्तामा पुग्यो काङ्ग्रेस प्रतिपक्षी बन्यो अहिले एमाले प्रचण्डका लागि केही धैर्य गरेर सत्तामा रहन सङ्घर्ष गरिरहेको छ तर दुई दुई पटक संसद विघटन गरेर संविधान गर्ने ओली प्रवृत्तिप्रति प्रचण्ड हुन सकिरहेका छैनन् यसकारण उहाँले काङ्ग्रेसलाई ब्याकअपका रूपमा राखेको देखिन्छ राष्ट्रपतिको चुनावमा काङ्ग्रेसलाई सहयोग गर्ने वचन दिएरै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गरेको आशंका पनि छ जसको ठुलो प्रमाण माओवादीले आफ्नै पार्टीको बैठकबाट पुष्टि पनि गरेको छ अब यसले सत्ता गठबन्धनमा एमाले रहन्छ कि काङ्ग्रेस भित्रिन्छ भन्ने नयाँ प्रश्न जन्म आएको छ राष्ट्रपति चुनावमा माओवादीले जसलाई भोट हाल्छ उसैले राष्ट्रपति पद पाउने सम्भावना पनि व्यापक छ राष्ट्रिय सहमतिको सदुपयोग नै राष्ट्रपतिको चुनावले देखाउनेछ भन्नेमा आशंका छैन यसर्थ पनि राष्ट्रपतिको चुनावमा सत्ता गठबन्धनको भविष्यसँगै सहयात्री दलहरूको पनि टुङ्गो लाग्ने देखिन्छ त्यसमा एमाले कुन हदसम्म त्याग र समर्पण देखाउँछ वा काङ्ग्रेसले कतिसम्म सत्ताका लागि लोसाचु गर्छ भन्ने दृश्य पनि सतहमा आउनेछन् एमाले र काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व जोगाउने माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डको राजनीतिक चरित्र पनि फेरि एकपटक नेपाली नागरिक सामू छलङ्गा हुनेछ त्यसैले राष्ट्रपति चुनाव प्रतीक्षाको विषय मात्रै होइन दलका नेता तथा जनप्रतिनिधिका लागि अग्नि परीक्षा मानिएको छ न्युज गृहका लागि एकेन्द्र खत्री काठमाडौँ